दर्शकवृन्द नमस्कार, आज म बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका वडा नम्बर एकको भोरीगाउँ भन्ने स्थानमा आएको छु। बर्खा लायो असिना रो झरी आउँदै ना फोनी लाउँदै ना रुन्छे पियारी तिम्री पियारी। गीत त अब गाउने मान्छे भनेपछि गीत त अब दर्शकहरूले पनि प्रतीक्षा गरिरहनुभएको हुन्छ, बोल्नुभन्दा धेरै गीत गाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ उहाँहरूलाई पनि। स्वर्ग जस्तो जिन्दगी नराख्नु तिमी मारा उसमा के फरक भयो अब केही समय पहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल लुम्बिनी प्रदेशद्वारा आयोजित एकल लोकगीत प्रतियोगितामा प्रथम हुनुभएकी बर्दियाकी चेली चन्द्र पोखरेललाई भेट्न आएका छौँ। आफ्नो दैनिकी चलाउँदै गीत सङ्गीतलाई माया गर्दै आज यहाँसम्म आइपुग्दा भोगेका सङ्घर्षसँगै रमाइलो कुराकानी आजको भिडियोमा समेटेका छौँ। यो भिडियो कुन ठाउँदेखि हेर्दैनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। लागौँ यो छोटो कुराकानीतर्फ। स्वागत छ तपाईँलाई। धन्यवाद यहाँलाई। तपाईँलाई धेरैले चिन्नु भएको छ, नचिनेकोलाई तपाईँले परिचय दिनु न। म लोक तथा दोहोरी गायिका भन्न रुचाउँछु, चन्द्र पोखरेल। हजुर, यस चर्चामा नभए पनि गीत सङ्गीतभित्रै छु, गाउँदैछु, केही सिक्दैछु, अझै नयाँ नै छु, एकदमै नचिने त्यति धेरै अनुहार त चिन्नेको अनुहार त होइन मेरो, तर पनि चिनिँदैछु बिस्तारै। मैले कार्यक्रमको दैलो उगार्नकै लागि तपाईँको एउटा स्वर सुनौ भनिहालेँ, पहिला स्वर सुनौ अनि कुराकानी गरौँला है। हजुर, जुन गीत मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको लुम्बिनी प्रदेशले आयोजना गरेको कार्यक्रममा जुन गीत गुनगुनाएर त्यो गीतले मैले प्रथम स्थान हासिल गरेको थिएँ, त्यही गीत चाहिँ अलिकति एक टुक्का चाहिँ गुनगुनाउँछु। कति धाउँछौ सक्यो। मलाई त झन् सुन्न मन लाग्यो त, ओहो क्या फिल्ममा डुबेँ म। तपाईँको यो स्वर सुनेर साँच्चै ठुलो कलाकार, भाइरल कलाकार, अब्बल कलाकार भन्दा कम छैन।
होइन भाइरलै पनि भन्न मिल्दैन मलाई, अब्बल पनि भन्न मिल्दैन, होइन मन पराएर सबैले धेरैले मन पराएर माथि पुर्याएका कलाकारहरू हुन्छन् नि, त्यो भन्दा कम छैन भन्न चाहेको। अनि साँच्चै तपाईँको यो माइतमा आइयो कि घरमा आइयो? हामी घरमै आइपुग्यौँ, हजुर। माइती पनि मेरो नजिकै छ ठाकुरद्वारा, हजुर, यहाँदेखि लगभग 15-20 मिनटमा पुगिन्छ ठाकुरद्वारा। माइती चाहिँ ठाकुरद्वारा हो, हजुर, चाहिँ गाउँ। अनि ठाकी मालिक कहाँ हुनुहुन्छ? श्रीमान चाहिँ मेरो बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ, पुलिसले आउनुहुन्छ। कतिको सपोर्ट गर्नुहुन्छ नि गीत गाउने अनि प्रोग्रामहरूमा जाने गर्दाखेरि? होइन, उहाँले सपोर्ट नगरेको भए त सायद म त्यो बुटोलसम्म गएर पनि म प्रथम स्थान हासिल गर्न सफल हुन्थिनँ होला सायद। उहाँको सपोर्ट, घर परिवारको सपोर्ट नभएको भए त म सफलता हुन्थिनँ होला सायद। मेरो परिवारको अनि मेरो श्रीमानको एकदमै ठुलो हात छ यसमा म सफल हुनु। हुन्छ, हामी पनि सम्मान गर्छौँ। उहाँले तपाईँलाई ल जा न गीत गा भनेर नभनेको भए तपाईँको यो खुलेर स्वर आउने थिएन जस्तो लाग्छ मलाई। हजुर, पक्कै कसैले नै कसैले पछाडिबाट तपाईँलाई नगर ल हामी साथ दिन्छौँ भनेर नै तपाईँले त्यहाँसम्म कला त जो कोहीमा हुन्छ, एउटा न एउटा कला त बोकेर आएको हुन्छ मान्छेले, गाउने होस् नाच्ने होस् जेसुकै भए पनि मान्छेमा एउटा मान्छेमा क्षमता चाहिँ हुन्छ। त्यो चाहिँ ममा सानैदेखि नै गीत सङ्गीत प्रतिको माया, त्यो मायाले गर्दा नै आज आएर म सफल भयो होला। तर म निरन्तर दौडिन चाहिँ म गीत सङ्गीतमा दौडिरहेको छु, हुमिरहेको छु, तर यसमा सफल बनाउन चाहिँ मेरो परिवारको पनि धेरै ठुलो हात छ, धेरैजनाले मलाई साथ सपोर्ट गर्नुभएको छ, त्यसमा विशेष गरेर मेरो श्रीमान। अनि अलि अगाडिबाट कुरा गरौँ, तपाईँले बाल्यकाल चाहिँ कसरी बिताउनु भयो? तपाईँले गीत होइन गीत गाउँछु यतिको समयमा मैले राम्रो स्वर छ अब गीत गाउनुपर्छ अगाडि बढ्नुपर्छ भनेर कसरी खास तपाईँमा यो सोच आयो? अब हामी स्कुल लेभलमा पढ्दाखेरि नै सानै बेलादेखि नै जति बेला हामी रेडियो नेपाल सुन्थ्यौँ त्यति बेला त एफएम रेडियो पनि धेरै हुन्थेन र यस्तो युट्युबको जमाना पनि धेरै थिएन, मोबाइलको जमाना थिएन, तर पनि त्यति बेला पनि हामी रेडियो नेपालबाट कार्यक्रमहरू आउँथ्यो। त्यति बेला मैले अरू गीतमा भन्दा आधुनिक गीतहरूमा भन्दा लोकगीत सुन्ने बित्तिकै मन छुने गुनगुनाउन थालिहाल्ने, त्यति जति सानोमा म गुनगुनाउँछु त्यति अहिले सायद गुनगुनाउँदिनँ होला मैले, त्यति मन पर्थ्यो मलाई लोकगीत। मैले सुने भनेपछि अहिले त्यति बेला सुनेका गीतहरू, त्यति बेला मैले याद गरेका शब्दहरू पनि अहिलेसम्म पनि मेरो मनमा ताजै छ कि त्यति बेलाको लगावले गर्दा चाहिँ आज सायद अहिलेसम्म पनि म लोकगीतमै छु। अनि तपाईँलाई खास गीत गाउनको लागि सोच आउनु कसैको प्रभाव हुन्छ होइन, कसैमा प्रभावित भएर यो जस्तै बन्छु भन्ने होइन, अनि कसैले हौसला दिने हुन्छ नि त पछाडिबाट मैले राम्रो गीत गाउँछ तेरो स्वर राम्रो छ भनेर कसैले हौसला दिए सानोमा? हजुर, मैले एकदमै गीतहरू चाहिँ सुन्ने भावमा डुब्ने गुनगुनाउने अनि त्यति बेलाको कलाकारहरूमा मैले लोकगीत गाउने कलाकारमा नाम सुनेको भनेको राजु परियार दाई अनि विष्णु माझी दिदीको सुन्थेँ, एकदमै बढी गीत सुन्थेँ उहाँहरूको। उहाँहरूको गीत सुन्दा सुन्दै अरूको पनि मैले गीत सुने पनि उहाँहरूको नाम चाहिँ मेरो दिमागमा चाहिँ एकदमै याद, उहाँहरू नै हो क्यारे ठुलो कला। मैले उहाँको अनुहारहरू नदेखे पनि आवाज सुनेर, अहिले पनि म कतिपय कलाकारहरू मान्छे प्रत्यक्ष नदेखे पनि सबैको आवाज सुनेर चिन्छु अहिले पनि, तर त्यति बेला चिनेको भनेको मैले राजु परिवार दाई र विष्णु माझीको गीत सुनेर यहाँसम्म आएर बिस्तारै गाउँदै गाउँदै जाँदा साथसपेट घर परिवारबाट आर्थिक रूपबाट सहयोग त हुन सकेन त्यति बेला, तर पनि मैले गीत गाउन चाहिँ छोडिनँ। गीत गाउन छोडिनँ भन्दा बित्तिकै तपाईँको फेरि अर्को गीत सुन्नु पर्छ कि जस्तो लाग्यो मलाई। एउटा विष्णुजीले नै गाउनु भएको एकदमै चर्चित गीत नै लोकगीत नै गाउँछु। हुन्छ, सुरु गर्नु। पर्ने मिति हुँदैन पात्रमा पाउन मलाई खोजेर कात्रोमा बगे फर्काने खोला हुँदैन, हाँसी खुसी रमाउँ बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन, हुँदैन खोजेर कात्रोमा बगे पछि फर्काने खोला हुँदैन।
मान्छेको चोला हुँदैन हाँसी खुसी रमाउँ बाँचुन्जेल अझ बढी मान्छेको चोला हुँदैन कति राम्रो स्वर खास यो मिठो स्वर बनाउनको लागि के गर्नुपर्छ के खानुपर्छ नि त्यस्तो चाहिँ मैले अहिलेसम्म यो चिज खाने यो चिज नखाने अनि रियाजहरू गर्ने सिक्ने त्यो चाहिँ अहिलेसम्म मैले केही पनि गरेको छैन यो सिक्दै नसिकिकन यति राम्रो स्वर बन्यो मैले सिक्न चाहिँ अहिलेसम्म हार्मोनियम अगाडि गएर रियाज गर्ने त्यस्तो चाहिँ गरेको छैन सिकेको चाहिँ छैन गीत सुनेकै आधारमा मैले गाउने हो त्यही त तपाईँको यो स्वर अनि यो कलालाई सम्मान गर्दै तपाईँले साथ सपोर्ट दिने श्रीमान भन्नुभयो श्रीमानलाई पनि तपाईँको श्रीमानलाई पनि सम्झिनै पर्यो होइन खास तपाईँको बिहे चाहिँ कसरी भयो बिहा बिहे चाहिँ अब बिहे भन्ने कुरा अब अचानक त्यस्तो सोचेर विचार गरेर गर्छु भनेर चाहिँ नहुँदो रहेछ बिहे चाहिँ मेरो अपर घटै एक दुई दिनको कुरा कहानीभित्रै मेरो विवाह चाहिँ भएको भनेपछि प्रेम विवाह भयो प्रेम विवाह पनि के भन् माघी विवाह पनि दुइटै भनौँ पहिला अलिकति चक्कर चल्यो होइन चक्कर पनि चल्यो जस्तै आज कुरा भयो भने पर्सि नै बिहे भयो भनौँ घर परिवारबाटै कुरा भएर बिहे भएको बिहे चाहिँ त्यसो भए रमाइलो बिहे भयो अफर झट नसोचिकन बिहे भएको श्रीमानले पनि मलाई सम्झ्यो यति बेला चाहिँ म हाँसेँ भनेर हाँस्दै हुनुहुन्छ होला देखेको भए यति बेला सम्मान छ तपाईँको श्रीमानलाई पनि होइन सम्झिया थिए पत्रकार भाइहरूले दाइहरूले भनेर भनिदिनु होला ठिक छ अनि फेरि अर्को गीत सुन्ने कि म त थाक्दै थाकि थाकिनँ त यहाँ त गीत सुनेर किन होला गीत त अब गाउने मान्छे भनेपछि गीत त अब दर्शकहरूले पनि प्रतीक्षा गरिरहनुभएको हुन्छ बोल्नुभन्दा धेरै गीत गाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ उहाँहरूलाई पनि हाम्रो दर्शकको मन तपाईँले बुझ्नुभयो हजुर ठिक छ हुन्छ अर्को गीत सुरु गरौँ एउटा मैले शर्मिला गुरुङको आवाजमा रहेको एउटा चिजको गीत अब बिस्तारै नजिक नजिक पनि भित्रिँदैछ त्यही भएर एउटा पुरानो एउटा एकल चिजको गीत गाउँछु मैले आज मेरो माइता जानी पालो आज मेरो माइता जानी पालो मुसालै धारा पानी पर्यो बारीलाई मुसालै धारा पानी पर्यो बारीलाई किन होला खोला नाला बढेर अर्की पार खोला नाला बढेर अर्की पार छेकी नालायो माइतीको बाटो तिना होला छेकी नालायो माइतीको बाटो तिजको गीत अहिले नजिकै छ होइन ठिक छ अनि मेरो घर परिवारलाई त्यसले सोध्दै सोधेन भन्नुभयो होला होइन घर खास घर परिवारमा को को हुनुहुन्छ नि यता घरतिर अनि माइततिर यता अहिले बुवा मम्मी अब नानीहरू बाहिर पढ्दै हुनुहुन्छ बाहिर हुनुहुन्छ माइततिर पनि त्यही बुवा मम्मी हुनुहुन्छ अब दादाहरू सबै बाहिरै हुनुहुन्छ सबैतिर बुढाबुढी बुढाबुढी अनि तपाईँ मिडियामा आउनुभएको थियो पहिला यहाँभन्दा पहिला मिडिया भन्नाले अब एकदमै धेरै अब चर्चामै आएर मिडियामा त त्यसरी त गएको छैन अब सानोतिनो यसो गाउँमा कहिले काहीँ एउटा दुइटा गीत गाउने मौका पाइएको थियो आफ्नै गाउँतिर नत्र बाहिर त्यसरी चाहिँ गएर मिडियामा चाहिँ अनि तपाईँले चाहिँ गीतमै लोकदोरीमै होइन गीत भर्ने मौका पाउनु भएको छ कि नै
त्यसरी त मैले गाउने मौका त्यसरी पाएको छैन, अब पाइन्छ कि कतैबाट मौका आयो भने गुमाउन चाहिँ चाहनुहुन्छ? हजुर हजुर, मौका आएसम्म सानोतिनो कार्यक्रमहरू गाउँघरतिर चाहिँ अब गइन्छ, त्यसरी अब रेकर्डिङमा चाहिँ अफर चाहिँ त्यसरी चाहिँ आएको छैन, अब आफूले गर्न सकेको छैन। ठिक छ, हामीले तपाईँको गीत सुन्यौँ, दर्शकले पनि सुन्दै हुनुहुन्छ, राम्रो कलाकारहरू पनि भेटाउनु होला सायदै, होइन? यो कलालाई मर्न दिनुहुन्न, कसैले अवसर दिनुभयो भने पक्कै तपाईँले साथ चाहिँ दिनुहुन्छ। हजुर हजुर, त्यस्तो अवसरको भोगी छु म, त्यो अवसर आउँदा त किन गुमाउँथे, अवसरको लागि चाहिँ तयारी नै छु। हजुर हजुर, ठिक छ, हाम्रो कलाकारहरूले पनि हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ यो स्वरलाई चाहिँ अवसर पक्कै दिनु होला भन्न चाहन्छु, भन्दै फेरि अर्को गीत सुनौ क्या हो। म त अगाउने नै भएन, म त लास्टैसम्म लोक गीत गाउनु पऱ्यो दिदी भन्छु क्या हो। गडेङ्गुडो बरसा झरी तिम्रै पिरले निदाइन रातभरि बर्खा लायो असिना रो झरी आउँदै रुन्छे पियारी तिम्री पियारी बर्सा झरी तिम्रै पिरले निदाइन रातभरि बर्खा लायो असिना रो झरी आउँदै फोन मिलाउँदै रुन्छे पियारी तिम्री पियारी आउँदै फोन मिलाउँदै रुन्छे पियारी तिम्री पियारी। बर्खाको गीत गाएर धोरी चाहिँ पारिदिनु भयो क्या तपाईँले? बर्खाकै गीत गाउने पानीले पनि त्यही भिजाउने भयो त यहाँ त। ठिकै छ, पानी पनि पर्यो होइन, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ, मैले भन्न छुटाएको तपाईँले भन्न मन लागेको कुरा केही छ? त्यस्तो भन्नै पर्ने त केही छैन, गीत सङ्गीतलाई मध्यनजर गर्दै सानो अवसर दिनुभयो, घरसम्म आउनुभयो बुटोलदेखि, यो अवसरको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र आगामी दिनमा मेरो आवाज मनपर्छ भने चाहिँ कसैले अवसर दिन चाहनुहुन्छ भने चाहिँ सम्झिनु होला, त्यसको लागि चाहिँ अपिल गर्न चाहन्छु। धन्यवाद। हामीसँग कतैबाट कन्ट्याक्ट आयो र उहाँ दिदीलाई चाहिँ ल्याउनु पर्यो भनेर भन्नुभएछ, अवसर दिन्छ भने कसैले होइन नयाँ शब्द राख्नु भएको रहेछ भने हामी पक्कै पनि सम्पर्क गर्दै तपाईँलाई खोज्दै आउनेछौँ। त्यसको लागि धन्यवाद। हस्त, यतिन्जेल हेर्नु भएको छ दर्शकहरूले, दर्शकका लागि अहिले त हामीले अवसर दिनेको लागि भनियो, दर्शकका लागि के भन्न चाहनुहुन्छ? नयाँ नै छु, केही गर्न खोज्दैछु, सिक्दैछु, यहाँहरूको सुझाव सल्लाहको खाँचो छ मलाई, यहाँहरूले सुझाव सल्लाह दिनु होला, भिडियो हेरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस् थ्याङ्क यू। दर्शकहरू, तपाईँ पनि यतिन्जेल हेर्नुभयो हाम्रो कार्यक्रम कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला। दिदीको गीत मनपर्छ भने एक लाइक एक सेयर पक्कै पनि छुटाउनु हुने छैन भन्न चाहन्छु। हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा बर्खाको झरीको गीत आयो, गीत गाउँदै गर्दा नै पानीको बर्सात आयो, हामीले धेरै कुराहरू गर्न पाएनौँ होला, त्यसमा हामी क्षमा चाहन्छौँ। दर्शकवृन्द, यतिन्जेल हेर्नुभयो, तपाईँलाई पनि विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमबाट उजेल पर्न चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।